मामाको छोराले सँगै उनीहरू काठमाडौँ गएर सँगै बसेर मलाई कता कता शङ्का लागेर म हेर्नु भनेर ग जाँदाखेरि उनीहरू सँगै बसेको सँगै भेट्नुभयो तपाईँले सँगै बसेको दुईजना छोराछोरी कति कति उमेरको एउटा 2 वर्षको अर्को जेठी 11 वर्ष कति ऋण जस्तो पारेको छ ऋण किस्तामा 3-4 लाख जस्तो होला अनि उनीहरूले 1 लाख चाहिँ क्यास बोकेर हिँडेको उसको कान्ड 1 वर्ष नबित्दै अहिले फेरि अर्को मेरो घर बिगार्यो त्योभन्दा अगाडि एउटा भाइलाई भाइको ज्यान गयो उसले नि गर्दाखेरि दर्शक नमस्कार सम्पूर्णलाई स्वागत गर्छु हाम्रो विभिन्न अनलाइन टेलिभिजनहरूमा तपाईँहरू माझ आज एउटा निकै दुःखलाग्दो खबर लिएर हामी उपस्थित भएका छौँ फिल्ममा देखिराख्नु भएको छ पीडित भाइ हुनुहुन्छ उहाँ चाहिँ हामीलाई खोज्दै खोज्दै दमकसम्म आउनुभएको छ उहाँलाई एकदम पीडा भएको छ उहाँको श्रीमतीले चाहिँ सानो काखको दुधे बालकलाई छोडेर गाउँकै भाइसँग जानुभएको भनेर उहाँले भनिराख्नु भएको छ के हो कुरा सम्पूर्ण कुराकानी हामी उहाँसँग गर्नेछौँ नमस्कार है नमस्कार के भएको खासमा भनिदिनुहोस् त श्रीमती यहाँबाट विदेश जाने भनेर सबैसँग घरमा आमा आमा दिदीहरू सबैसँग सल्लाह गरेर लु विदेश जाने भनेर जाऊ भनेर पठाएको मैले एजेन्टले पनि फोन गरेर पठाइदिनु भाइ उसलाई मेडिकल गर्नुको लागि भन्ने क्रममा उसलाई मैले दुर्गापुरीबाट गाडी चढाएर पठाएको हो तर दुर्गापुरीबाट गाडी चढाएर पठाउँदाखेरि कुर्लाबारीबाट चाहिँ गाउँकै भाइ एउटा भाइ भन्ने मामाको छोराले सँगै उनीहरू काठमाडौँ गएर सँगै बसेर बसिरहेको रहेछ आज भोलि उड्ने भन्दै बसिरहेको रहेछ त्यही क्रम मलाई कता कता शङ्का लागेर म हेर्नु भनेर ग जाँदाखेरि उनीहरू सँगै बसेको रहेछ सँगै भेट्नुभयो तपाईँले सँगै बसेको त्यसपछि किन यस्तो गरेको तिमीहरूले भन्दाखेरि केटा चाहिँ थिएन केटीलाई भेटेर फोन चेक गर्दाखेरि फोनमा उनीहरूको सबै कुराहरू थियो फोटोदेखि लिएर भिडियो घुमेको खाएको गरेको सबै फोटो त्यहाँ भेटेपछि किन यस्तो गरेको भन्दाखेरि उनीहरूले उल्टै भनौँ न गाली गर्यो मलाई केटाले उसले भन्यो मै जिम्मा लिन्छु मै राख्छु भन्नु उसलाई पर्खिँदा पनि लैजा त लिएर जा तिमीहरू बसेस् भनेसँग लिएर जा भनेर भनेर पनि 4 घन्टा पर्खायो कोटेश्वरमा त्यही पनि आएन नआएको उसले गर्दाखेरि मैले श्रीमतीलाई फेरि घर लिएर फर्काएर ल्याएँ फेरि घर आएर 2-3 दिन बसेँ फेरि त्यसपछि फरार भयो ए घर ल्याएर 2-3 दिन पछाडि तपाईँले अर्कैसँग गएको त्यसरी चाल पाएर पनि स्वीकारेर फेरि राख्नुभयो हजुर त्यसपछि पनि फेरि नै गएँ फेरि उहीसँग गयो उयो कुर्लाबारीसम्म फेरि आएर लिनु आएको रहेछ त्यो केटा जस्तो अनि तपाईँको छोराछोरी कतिजना मेरो छोरी 2 जना हजुर 2 जना छोराछोरी कति कति उमेरको एउटा 2 वर्षको अर्को जेठी 11 वर्ष एकजना 2 वर्षको छोरी एकजना 11 वर्षको हजुर तपाईँको नाम मेरो घुरन घुरन चौधरी घुरन चौधरी श्रीमतीको नाम श्रीमतीको नाम उमा चौधरी हजुर उमा चौधरी दर्शक हामीले फिल्ममा फोटो राखेका छौँ उहाँहरूको तपाईँहरूले कति देख्नुहुन्छ यदि भने नानीहरूको यहाँ बिजोग छ बच्चा बच्ची लिएर 2 जना छोराछोरी पालेर बस्नु भएको छ उहाँले उहाँको अवस्था एकदमै नाजुक अवस्था छ ऋण धेरै ऋणमा डुबाएर यसरी अर्कैसँग गएको भन्ने कुराहरू पनि हामीले बुझेका छौँ होइन कति ऋण जस्तो पारेको छ ऋण किस्तामा 3-4 लाख जस्तो होला अनि उनीहरूले 1 लाख चाहिँ क्यास बोकेर हिँडेको हजुर 1 लाख चाहिँ 3-4 लाख पैसा बाँकी रहेछ होइन किस्ता लिएर लिएको रहेछ अरू 1 लाख चाहिँ उनीहरूले लिएर हिँडेको रहेछ अब तपाईँको खास माग चाहिँ के हो त मेरो माग चाहिँ अब उनीहरूलाई निकाल्नु पऱ्यो ऋणहरू तिर्नु पऱ्यो अनि मबाट अब मेरो नामबाट मलाई छुटकारा गरिदिनु पऱ्यो उसलाई मैले ल्याएर राख्दा पनि ऊ बस्नु मानेन भने मसँग बच्चा बच्चीको भविष्य सम्झेर तपाईँले एकचोटि त ल्याइ नै सक्नु हजुर मैले 18 दिन
अठार उन्नाइस दिनसँगै काठमाडौँ उनीहरू बसेर पनि मैले थाहा पाएर पनि ल्याएर पनि सम्झाएर राख्दा पनि उनीहरू उसले सम्झिन श्रीमतीले नसम्झेको पछि अब ऋणहरू सबै उसले तिर्नु पऱ्यो लानेले लाने जानेहरूले ऋणमा बिगाएर गएको छ छोराछोरीको भविष्य बिगारेको छ घर भाँडेको छ अनि त्यो केटाले चाहिँ वर्षै नै एउटा एउटा घर भाँडेर हिँडेको पनि छ गाउँमा बुझ्दा नै हुन्छ वर्षै नै घर ए उसको कान्ड एक वर्ष नबित्दै अहिले फेरि अर्को मेरो घर बिगार्यो त्योभन्दा अगाडि एउटा भाइलाई भाइको ज्यान गयो उसले नै गर्दाखेरि उसकै कारण हजुर त्यति बेला तपाईँले उसलाई बचाउनु भएको थियो है त्यो ग्याङ फाइट परेको उसलाई बचाएको उसलाई मैले बचाएको फेकेको हो आफूले त्यत्रो गर्नुभयो आफूले भाइ मान्नुभयो मामाको छोरा भनेर होइन हजुर तर अहिले आएर आफैलाई यस्तो घात गर्दाखेरि कति धेरै पीडा होला तपाईँलाई होइन श्रीमती कति अब सम्झेर छोराछोरी छोरीहरू साना नानीहरू अब रुन्छन् होला नि त होइन कति रुन्छन् रुन्छ रात रात कस बेलालाई मम्मी मम्मी भन्छन् भन्छ तपाईँ पनि रोइराख्नु भएको छ अहिले होइन रोएरै बित्दैछ हजुर आफूले सोचेको नहुँदो रहेछ है जिन्दगीमा नहुँदो रहेछ यत्रो 14-15 वर्षसँगै बसेको यस्तो गर्छ भनेर विश्वास थिएन गाउँको भाइले यस्तो गर्छ भनेर पनि थाहा थिएन तर पछाडि पछाडि उनीहरूको रिलेसन रहेछ पहिलेदेखि रिलेसनमा बसेको रहेछ उनीहरू अब पैसा झिक्ने कहाँ कहाँ घुम्न जाने गर्थे गरेका पनि रहेछन् गाउँले पनि भने अहिले तर मलाई सुनायो त्यतिखेर अब अर्काको घर हो कि होइन त्यस्तो गाउँको मान्छेले त्यस्तो नराम्रो सोचेका थिएन गाउँको देवर भाउजू भनेर सम्झेका थिए तर उनीहरू कता कता घुम्नु रहेछ कहाँ होटेलमा कहिले कता घुमिराख्नु बसेको रहेछ मेरो भनौँ न पछाडि त्यसो गरे उनीहरूले छोराछोरीको माया लागेन उसलाई तपाईँलाई माया लाग्छ श्रीमतीको त्यो माया लागेर पनि लागेको थियो 18-19 दिनसँगै बस्दा पनि लिएर आएको बसौँ यसो नगरौँ यस्तो गर्नु हुँदैन छोराछोरीको भविष्य बिगार्नु हुँदैन त्यो 2 दिनको मजा नगरौँ त्यस्तो यत्रो वर्ष बितायौँ अब दाम कमाउँसँगै दुईजनै आर्थिक स्थिति कमजोरी थियो भने पनि सँगै गरेर कमाउँ भनेकै थिएँ मैले घरमा पनि सबैलाई सुनाएकै थिएँ मैले हामी अब कमाउन जान्छौँ भनेर भन्दा पनि ऊ बसिन बस्न चाहिँ मजाले किन हो के जस्तो लाग्छ तपाईँ आफूमा पो केही कमजोरी थियो कि अथवा के जस्तो लाग्छ किन चाहिँ श्रीमतीले तपाईँ त्यति माया गर्दा गर्दै पनि जानुभयो अथवा तपाईँकै गल्ती थियो त छैन त्यस्तो गल्ती मेरो केही छैन अब दुःखमा मैले साथ दिएकै हो दुःख सुखमा सँगै दुःख झेलेर हिँडेकै हो साथ दिएर सँगै हिँडेकै हो त्यस्तो गल्ती त मैले केही गरेको छु नानीहरूको भविष्य होइन हजुर यस्तो छ अब तपाईँ पनि यसरी दुःख गरिराख्नु भएको छ नानीहरू तपाईँले अहिले नानीहरू आफै हेर्दै हुनुहुन्छ है श्रीमती उता त्यसरी अर्कैसँग गइसकेपछि होइन यस भाइले लग्यो लग्यो गाउँकै भाइले लग्यो जिन्दगी अर्काको घर जिन्दगी बिगार्यो उसले उसले मलाई एकचोटि भनेको भए हुन्थ्यो यस्तो यस्तो हुँदैछ भनेर उसले मलाई भनेन मैले आफ्नै भाइ जस्तो मानेको उसलाई तर मेरै पछाडिको भाइले मलाई नि छुरा घोरे जस्तो भयो मेरो छोरीहरूको जिन्दगी बर्बाद गरिदियो मेरो घर बिगारिदियो यस रहिरहनु भएको छ दर्शकबिन्द उहाँलाई हेर्नुहोस् यति अब दुईवटा छोरीहरूको जिम्मेवारी काँधमा छ श्रीमतीले धोका दिएर त्यत्रो ऋणमा डुबाएर पैसा सबै पैसा कमाएको पनि लिएर गएपछि अहिले उहाँ रुँदै रुँदै मिडियामा आउनुभएको छ उहाँलाई एकदम कस्तो भएको होला आफैले सोच्न होइन एउटा सोच्नै नसकिने कुरा छ आफूले जिन्दगी सम्झेर आफूले 14-15 वर्षदेखि सँगै जिन्दगी बिताइरहेकी श्रीमती छोराछोरी साना साना 2-2.5 वर्षको नानीहरू सहित यसरी गइसकेपछि नानीहरू छोडेर गएपछि उहाँको दिनरात रोएरै बित्ने गर्छ दर्शकबिन यति धेरै पीडा छ यो पीडालाई सम्झेर यो उहाँको पीडालाई आफूलाई आफ्नो पीडा सम्झेर तपाईँहरूले जति सक्दो भिडियोलाई सेयर गरिदिनु होला सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला कहाँनिर लुकेर बसेको छन् उनीहरू त्यो भनिदिनु होला तपाईँहरूलाई छेउ छेउमा कसैले देख्नुभएको छ भने हाम्रो नम्बर रहेको छ यहाँ त्यो नम्बरमा फोन गर्नुहोला त्यसपछि तपाईँहरू पनि कहाँ लुकेर बस्नु भएको छ तपाईँहरूले हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले ठुलो गल्ती गर्नुभएको छ यो गल्ती गर्दाखेरि
एउटा श्रीमान यति माया गर्ने श्रीमानलाई त दिनरात रुवाएर हिँड्नुभयो तपाईँले, त्यति साना नानीहरूको तपाईँलाई माया नलाग्दो रहेछ, तपाईँले त्यो नानीहरूको मायालाई सम्झिनु, तपाईँले तपाईँले पनि घरबार एउटा दाई उहाँले तपाईँको ज्यान समेत बचाउनु भएको भन्ने कुरा छ। यस्तो मान्छेलाई रुवाएर तपाईँले के पाउनुभयो ल भन्नुहोस् त, तपाईँहरू सक्नुहुन्छ हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हामीलाई तपाईँहरू आफैले सम्पर्क गर्नुहोला अनि तपाईँहरू आउनुहोला, तपाईँहरूलाई केही पनि गर्नुहुन्न उहाँले, तपाईँहरू आएर चाहिँ के गर्दा राम्रो हुन्छ त्यो सहमति सल्लाह गरौँला, हामी पनि हुनेछौँ बरु सबैजना भएर सल्लाह सहमति गरेर समाज बसेर के गर्दा हुन्छ, तपाईँहरू छुट्नै चाहनुहुन्न भने तपाईँहरूलाई एकै भए पनि उहाँलाई त फुर्सद गरिदिनुपर्छ नि त, तपाईँहरूले उहाँलाई डिभोर्स दिनुपर्छ, के गर्नुपर्ने हो गर्नुपर्छ, डिभोर्सको कुरा सुन्दा पनि उहाँ रोइरहनु भएको छ, जसरी उहाँले कति धेरै माया गर्नुभएको रहेछ र यो मायालाई बुझ्नुभयो नि तपाईँले, अनि के भन्नुहुन्छ छोडेर जाने श्रीमतीले हेर्दै हुनुहुन्छ यदि भने चाहिँ उहाँलाई के भन्नुहुन्छ? अब गयो गइहाल्यो, अब खाऊ राम्ररी गरी खानु होइन, मबाट मेरो नामको सबै कुराहरू मेटाइदिउँ, अनि खाएको त ऋण होइन सबै उयो बिहार दिनु पर्छ, जानेलाई मैले रोक्न सकिनँ, मलाई कमी भएर मैले माया गर्न सकिनँ होला, ठिकै छ अब राम्ररी गरी खानु, राम्ररी नै भविष्य राम्रै चलाउनु, साह्रै माया गर्नुहुँदो रहेछ नि होइन, यसरी रोइरहनु भएको छ अहिले नानीहरूको भविष्यलाई सम्झेर रुँदै हुनुहुन्छ कि तपाईँ होइन, तपाईँको श्रीमतीले यति माया गर्दा पनि छोडेर गयो भनेर के लाग्दैछ अहिले मनमा कस्तो लाग्दैछ भन्नुहोस् त? छोरीहरूलाई हेरेर छोरीहरू दिँदा अहिले जति छोरी पनि बिरामी भएर बसिरहेको छ, भित्र भर्खर दबाई गरेर होइन, अहिले पनि सन्तोष होइन, सन्तोष नभएन भने पनि म यहाँ आएर हबीहरू माग्नु भएर उसलाई कहाँ छ के छ निकालिदिनु पऱ्यो भन्नु सहयोगमा आएको हजुरहरूले गरिदिनु पऱ्यो, रोइरहनु भएको छ, हामीलाई पनि साह्रै मन दुखेको छ, यस्तो भिडियो हामीलाई निर्माण गर्न मन हुँदैन जस्तो पनि, तपाईँहरूले यो भिडियोलाई हेरेर जतिसक्दो सेयर गर्नुहोला, एउटा छोरो मान्छे छितिमिति रुँदैन, मनमा गहिरो चोट पर्नुपर्छ, नानीहरूको हेर्नुहोस् त दुध खाँदै गरेको नानी छोडेर जानुभएको छ, एउटा बुवालाई यति धेरै माया छ, उहाँले छोराछोरी हेरेर बसिराख्नु भएको छ, छोराछोरीलाई उहाँले नै उ गर्नुभएको छ, अझै पनि तपाईँको श्रीमतीले म सुध्रिन्छु अब चाहिँ बस्छु छोराछोरीको भविष्य हेरेर भन्नुभयो भने अझै पनि तपाईँ स्वीकार्न तयार हुनुहुन्छ नि, के छ? मैले ल्याएको खबरदार पनि भनेको नगर्नु यस्तो भनेर अब ऊ मसँग नबस्ने जस्तो कुरो पनि गरे, यिनीहरूले बरु झुन्डेर मोर भनेर भने पनि एकचोटि भनेर पनि गयो तपाईँलाई, म झुन्डेर मर्ने भने कस्तो लाग्यो त्यति बेला? नराम्रो लाग्यो, के भन्नु नराम्रो शब्द बोल्यो भने अलिकति मन पनि रुँदो रहेछ, त्यस्तोसँग भनेर त्यस्तो मैले उसलाई आफूले त्यत्रो माया गरेर अर्कैसँग गइसकेको श्रीमतीलाई तपाईँले फेरि स्वीकार गरेर ल्याउनु भयो र पनि उहाँले चाहिँ अब झुन्डेर मर गुरु त चाहिँ धेर होइस भन्ने टाइपको गर्नुभयो है, हजुर छुटेर बस्नु भएको थियो, छुटेर बसेको मिलेर छ भने खाइँदैन, घर परिवारबाट छुटिएर श्रीमान श्रीमती छोराछोरी छुटेर बस्नु भएको थियो, हजुर हुन्छ, अहिले आएर तपाईँमाथि यत्रो विश्वासघात भयो, यत्रो ठुलो प्रहार भयो, आफूलाई सम्हाल्नुहोस् होइन, धेरै दर्शकहरू हुनुहुन्छ उहाँले पनि साथ दिनुहुन्छ माया गर्नुहुन्छ, यसरी एउटा पीडामा रोइरहेको मान्छेलाई यसरी दर्शकले पनि देख्न सक्नुहुन्न, जतिसक्दो सेयर गरिदिनुहुन्छ, तपाईँको श्रीमती जहाँ लुकेर बस्नुभएको छ त्यो ठाउँसम्म यो भिडियो पुग्नेछ, किनभने नेपाली दर्शकहरू भनेका धेरै उहाँहरूले सोचेपछि गर्नुहुन्छ, धेरैका राम्रा राम्रा काम गर्नुभएको छ, धेरै यहाँभन्दा अगाडि हामीले पनि धेरै भिडियोहरू निर्माण गरेका थियौँ, त्यो नानीलाई राम्रो ख्याल गर्नुहोला है, तपाईँ नै हो आमा भने पनि बुवा भने पनि सबै थोक नानीहरूको त तपाईँ हो नि त अहिले होइन, नानीहरूले कति खोज्छन् होला आफ्नो आमा भनेर खोजिराखेका हुन्छन् तर आमाले नै मती बिगारेपछि कस्तो के लाग्छ अरे हेर्नुहोस् त, नरुनु है अब हुन्छ नरुनुहोस्, यो अब भेटिनेछ चाँडै तपाईँहरूको कुरा त राम्रो हुनेछ हुन्छ, छोराछोरीले त बुझिहाल्छन् नि बुवाले यति धेरै गरेको रहेछ, गर्दा पनि नभएर कस्तो भएछ भन्छन् होइन, छोरीहरूले पनि अहिले धेरै राम्रा काम गरेका छन्, पछि छोरी ठुलो भएपछि जिन्दगीभरि धिकार्छन्,
आमालाई त बुवाले यति साथ दिएर बुवाले हुर्काएर गरेको नानीहरूले तपाईँलाई सधैँभरि राम्रो भन्छन् होइन तपाईँलाई राम्रो हुन्छ अब चाँडै भेटिनेछ अब श्रीमतीसँग भेटेपछि त्यो कुराहरू गर्नेछौँ के हुनेछ अन्तिम निचोडसम्म हामी दिनेछौँ दर्शन तपाईँहरूले कमेन्ट गर्नुहोला नानीहरूले पनि हेर्न चाहनुहुन्छ यदि भने घरको अवस्था कस्तो छ ऋणमा डुबाएर अहिले बिजोग बनाएको अवस्था छ भन्ने कुरा छ ठिकै छ सम्पूर्ण कुराहरू हामी घर गएर नै तपाईँहरूलाई देखाउने पनि छौँ रोइरहनु भएको छ दुईजना छोरीहरू पाल्दै बस्नु भएको छ उहाँमा पीडा धेरै छ तपाईँहरूले पीडालाई आफूलाई भएको मन महसुस गरेर चाहिँ सबैमा पुर्याइदिनु होला भिडियोलाई सेयर गरेर अन्तिममा छौँ हामी होइन धेरै दर्शकले हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ अब हजुरहरूले पनि साथ दिनुहोला नेपाली भएर अर्को नेपालीलाई सहयोग गर्नुहोला जहाँ भए पनि जताहरू लुकेको भए पनि उनीहरू निस्किनु पर्छ निकाल्नुपर्छ उनीहरूलाई फेरि अब त्यस्तो घर नबिग्रोस् त्यस्तो नहोस् उनीहरू सम्झाउनुपर्छ उनीहरूलाई त्यही हो मेरो अब नरुनु होला है दसैँ गइराख्नु भएको छ उहाँलाई पीडा धेरै छ छोरा मान्छे हतपत्तर हुँदैनन् मनमा चोट गहिरो छ नानीहरू रोएको सुन्दा नानीहरू भकानिएर आमा खोज्दै गरेको देख्दाखेरि उहाँले कसरी सम्हाल्नु भएको छ होला नानी दुई वर्षको नानी जसरी दुई वर्षको सानो नानीलाई एउटा बुवाले हुर्काइराख्नु भएको अवस्था छ यो अवस्थामा हुनुहुन्छ उहाँलाई सबैले साथ दिन जरुरी छ अहिले सबैजनाले सपोर्ट गर्नुहोला हामी पनि उहाँको घरसम्म जानेछौँ अब अनि भिडियो तयार गर्नेछौँ उहाँको अवस्था कस्तो थियो के छ सम्पूर्ण कुराहरू तपाईँहरूलाई जानकारी पनि दिँदै जानेछौँ हामी भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ होइन केही छ छुटेका कुराहरू तपाईँको श्रीमतीलाई अहिले के भन्नुहुन्छ नानीहरूको अवस्थाको बारेमा श्रीमतीलाई भनिदिनु नानीहरू अब मम्मी भनेपछि छोरी छोरी दिन रात रोयो करायो अहिले बिरामी भएर घरमै गरिरहेको छ दबाई गरे माया नलाग्दो रहेछ नानीको पनि मेरो त माया लागेको लाग्यो सानो छोरा छोरीको माया त गर्नुपर्ने दबाईमा ठिकै छ मैले पनि माया जे गरेको होइन मैले पनि माया गरेर ल्याएको दर्शन तपाईँले यो पीडालाई आफूलाई भएको पीडा सम्झिनुहोला एकचोटि मनन गर्नुहोला ती दुई वर्षकी नानीले दुध खाँदै गरेकी नानीले आमा खोज्दा अनि जति बेलै रोइरहने 11 वर्षकी नानीको पीडालाई सम्झिनुहोस् तपाईँहरूले एउटा बुवाको मनमा एउटा श्रीमानको मनमा के बित्छ होला त्यति बेला साना साना छोरीहरू आफूले हुर्काउनु परिरहेको हुन्छ साना नानीहरूले आमा खोजिरहेको बेलामा त्यसरी आफू रुँदै हिँड्नु परेको अवस्था छ ऋणले च्यापेको छ घरको सम्पत्ति सबै लिएर श्रीमतीले गइसकेपछि उहाँको अवस्था कस्तो भएको होला तपाईँहरूले यो मनन गर्नुहोला र जतिसक्दो यो भिडियोलाई सेयर गरिदिनु होला सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला अनि गएकै हो भने प्रमाण चाहिँ छ तपाईँसँग दिन आएकै हो उसले म स्वीकार छु मलाई दिनु भनेको पनि हो अनि माइती पक्षले के भन्दै हुनुहुन्छ माइती पक्षले त उसको दाइ छ अनि नानी छ दाइले भन्छ है मेरो बहिनी बिग्रियो बिग्रेको छ मेरै बहिनीको गल्ती हो मेरै बहिनी जस्तो धानीहरूलाई छोडेर गएँ त्यसले के भएको अहिले यत्रो गएन यत्रो बिहेमा छोडेर गएँ भन्दा हस् त जति नै हेर्दै हुनुहुन्छ तपाईँहरूले जतिसक्दो भिडियोलाई सेयर गर्नुहोला सब्सक्राइब गर्नुहोला अनि यहाँको अपडेटहरू दिँदै जानेछौँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अब घरमा जानेछौँ छोरीहरूको अवस्था हेर्नेछौँ घरको अवस्था हेर्नेछौँ दिनै दिनले डुबाएर गएको श्रीमती हुनुहुन्छ उहाँहरूको फोटो हामीले दुवैजनाको फोटो स्क्रिनमा राखिरहेका छौँ तपाईँहरूले जहाँ देख्नुहुन्छ देख्नेले चिन्नेले हामीलाई सम्पर्क गरिदिनु होला किनभने यसरी अब केही कुराको क्लियर नगराइकन यसरी जाँदा हुँदैन यो एउटा अन्यायमा पारेर जानु हुँदैन यसरी ऋणमा डुबाएर छोराछोरीको बिचल्ली बनाएर जाँदा तपाईँलाई पनि पाप लाग्छ बरु तपाईँहरू आफैले सम्पर्क गर्नुहोला आउनुहोला तपाईँहरूलाई कसैले पनि केही गर्दैन
हामी साथमा छौँ, हामी तपाईँहरूको कसरी हुन्छ तपाईँहरूलाई के नगर्ने वातावरण बनाएर हामी सरसल्लाह गराएर तपाईँहरू छुट्न चाहनुहुन्न भने पनि तपाईँहरूलाई उहाँले म दिन्छु भनिराख्नु भएको छ तपाईँहरूलाई गरी खानालाई, तर उहाँलाई चाहिँ तपाईँहरूले फुर्सद गरिदिनुपर्ने हुन्छ। उहाँको नाममा रहेको उहाँको उहाँसँग डिभोर्स गरेर उहाँसँग छोडपत्र गरेर तपाईँहरू आफ्नो जिन्दगी जिउन चाहनुहुन्छ। आएर ती दिनरात रुने नानीहरूलाई हेर्नुहोला, कि 11 वर्षकी नानी 2 वर्षको दुध खाँदै गरेको नानीहरू तपाईँहरूले सकेको सहयोग गरिदिनु होला, जति सक्दो सेयर गर्नुहोला भन्ने अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त नमस्कार है त। हुन्छ, तपाईँ ढुक्क हुनुहोला, सबै दर्शक साथमा हुनुहुन्छ, नेपाली दर्शक सबैजना भइसकेपछि कसैको पनि केही लाग्दैन, जसरी पनि तपाईँको श्रीमती भेटिनेछ ढुक्क हुनुहोला। उहाँहरू आफै पनि सम्पर्कमा आउनुहुनेछ, किनभने यसरी बिचल्लीमा पारेर तपाईँहरूको कुरै टुङ्गो नै नभइकन छोडेर जान मिल्दैन, एउटा निराकरण हुन्छ हरेक कुराको, त्यो भएर तपाईँहरू आफै सम्पर्कमा आइदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त नमस्कार।